नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। हिजोभन्दा आज झण्डै दोब्बर संक्रमित थपिए। एकै दिन 450 मा भाइरस पुष्टि, परीक्षण पनि अहिलेसम्मकै धेरै। महामारी नियन्त्रणमा सरकार चुकेको भन्दै आज पनि विभिन्न शहरमा प्रदर्शन। सरकार भन्छ माग अनुसार नै काम भइरहेको छ। लकडाउन पछि मात्र सीमा क्षेत्रमा 14 पटक भारतीय समूहबाट नेपाली सुरक्षाकर्मीमाथि आक्रमण। सर्लाहीमा सशस्त्र प्रहरीको हतियार खोज्न आएका एक भारतीयको गोली लागि मृत्यु। कर्जा प्रवाह रोकिँदा बैंकहरूमा निक्षेप थुप्रियो। 65 अर्ब अधिक तरलता। लकडाउन खुकुलो भएपछि लगानी बढ्ने अपेक्षा। र राष्ट्रपति भएपछि ट्रम्पले बोले 19,000 झुट। लोकप्रियता गुमाउँदै गएपछि डेमोक्रेटिक उम्मेद्वार वाइडेनलाई हराउन कडा सङ्घर्ष गर्नुपर्ने सर्वेक्षणको निष्कर्ष। नेपालमा आज एकै दिन अहिलेसम्मकै धेरै 448 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। संक्रमितको संख्या 5,000 नाघेको छ। तीमध्ये 4,000 भन्दा बढी पछिल्लो 15 दिनमा थपिएका हुन्। स्वास्थ्य मन्त्रालयका अनुसार आज एकै दिन पीसीआर विधिबाट अहिलेसम्मकै धेरै 5,932 नमुना परीक्षण गर्दा 448 जनामा भाइरस देखिएको हो। भाइरसका थपिएका बिरामी मध्ये सबैभन्दा धेरै रौतहटका हुन्। त्यहाँ थप 86 जनामा भाइरस देखिएको छ। रौतहटमा भाइरस संक्रमण पुष्टि हुनेको संख्या 622 पुगेको छ। त्यहाँ भन्दा कपिलवस्तुमा 1 जना बढी अर्थात् 623 जनामा भाइरस देखिएको छ। तीमध्ये 4 जना आज थपिएका हुन्। यस्तै सर्लाहीमा 57, सुर्खेतमा 45 र दैलेखमा 38 जना भाइरसका बिरामी थपिएका छन्। अब भाइरस संक्रमण देखिनेको संख्या सर्लाहीमा 478 र दैलेखमा 459 पुगेको छ। 1,21,862 र आजको जम्मा 5,925। त्यसै गरी आरडीटी आजसम्म 1,88,052 र आजको जम्मा 9,909 छ। मन्त्रालयका अनुसार धादिङमा 29, स्याङ्जामा 22, सप्तरीमा 17, महोत्तरी र रूपन्देहीमा 16 तथा धनुषा र बर्दियामा 15 जना बिरामी बढेका छन्। आज 32 जिल्लामा बढेका बिरामी मध्ये पर्वत र झापाका 13, सिराहाका 11 तथा सुनसरीका 10 तथा काठमाडौँमा पनि थप 1 जनामा भाइरस संक्रमण पुष्टि भएको छ। जेठ 15 गतेसम्म देशभर 1,042 जनामा भाइरस देखिएकोमा त्यस यताको 15 दिनमा त्यो संख्या 4 गुणा बढेर 5,062 पुगेको छ। भाइरसका बिरामी मध्ये निको हुनेको संख्या 877 पुगेको छ। 1,58,000 भन्दा बढीलाई क्वारेन्टिनमा राखिएको छ। कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि सुदूरपश्चिमका सीमा नाका हुँदै भारतबाट मानिस आउने क्रम अझै रोकिएको छैन। नाकामा दुःख कष्ट गरेर आफ्नो भूमिमा पाइला टेक्दा पनि उनीहरूले राहतको सास फेर्न पाएका छैनन्। केहीले नाकामै देह त्याग गरे भने कतिपय क्वारेन्टिनमा अकालमै मृत्युवरण गर्न बाध्य छन्। प्रदेशमा 10 जनाले ज्यान गुमाइसक्दा पनि उनीहरूको व्यवस्थापनमा खासै ध्यान दिएको छैन। जेठ 11 गते महाराष्ट्रबाट 5 दिनको कष्टकर यात्रा गरेर आइपुगेका कैलाली गौरीगंगा नगरपालिकाका 65 वर्षीय वीरबहादुर बन्तोला सीमा नाकामा लाइन बसेपछि बेहोस भएर ढले। त्यहाँबाट उनलाई एम्बुलेन्समा राखेर अस्पताल पुर्याइयो। त्यसको केही समयपछि उनको निधन भयो। केही दिन अघि भारतको तमिलनाडुबाट आएका डोटी आदर्श गाउँपालिकाका 75 वर्षीय गर्भे विक पनि नाकामा लाइनमा बस्दा बस्दै बेहोस भएर ढले। लगत्तै अस्पताल पुर्याए पनि उनको निधन भयो। भारतबाट आएका 2 जनाले घर नपुग्दै प्राण त्याग गरे भने सुदूरपश्चिम प्रदेशका बैतडी, डोटी, बाजुरा र डडेलधुरामा भारतबाटै आएका 8 जनाले क्वारेन्टिन र अस्पतालमा ज्यान गुमाए। भारतबाट हप्ता दिनसम्म कष्टकर यात्रा गर्दै भोकभोकै नागासम्म आइपुगेका मानिसको व्यवस्थापन नहुँदा विचल्ली भएको छ। पहिलो कुरा त त्यहाँको चाहिँ ट्रान्सपोर्टेसनदेखि लिएर हरेक विभिन्न त्यहाँको चाहिँ विभिन्न राज्यहरूमा पीडित शोषित हुँदै सीमामा पुग्छ। सीमामा आएर पनि चेक जाँचका नाममा विभिन्न किसिमका चाहिँ ताण्डव नृत्यहरू भइरहेछन्। म आफै पनि त्यहाँको चाहिँ प्रत्यक्षदर्शी हो। त्यहाँ चाहिँ चेक जाँचको नाममा एउटा चाहिँ थर्मल गन ल्याएको छ, त्यसले काम गरिरहेछ, प्रपरली छ छैन त्यो चाहिँ थाहा छैन। सीमादेखि लिएर क्वारेन्टाइनसम्मको जुन यो डिस्टेन्स हो
त्यो डिस्टेन्समा एउटा सुरक्षित एउटा सेफ ठानिएको व्यक्ति एउटा जो आफूलाई महसुस गरिरहेको थियो म स्वस्थ छु भन्ने जो भन्न सकिने अवस्था थियो यो क्वारेन्टाइनमा बसिसकेपछि त्यो मान्छे पनि सङ्क्रमित भइरहेछ। भारतबाट आएपछि स्वदेशमा त केही राहत होला भन्ने आश गरेका उनीहरूले नेपाल आएपछि पनि राहतको सास फेर्न पाएका छैनन्। प्रदेशका 9वटै जिल्लामा 66,000 भन्दा बढी मानिस कष्टकर रूपमा क्वारेन्टिनमा बसेका छन्। 3 साता बित्दा पनि अधिकांशको स्वास्थ्य परीक्षण भएको छैन। प्रतिकूल मौसममा कष्टकर तरिकाले बसेका उनीहरू अब के गर्ने भन्ने समस्यामा छन्। 7,000 पैसा तिरेर बसमा बुकिङ गरेर आयौँ। आएर यहाँ गौरीखण्ड नाकामा पुग्दाखेरि नगरपालिकाबाट गाडी आउँछ भन्यो। गाडी आउँछ भने ल गाडी आउँछ लग्छ। कोही मध्य प्रदेश, कोही बेङ्गलोर, कोही लग्नु, कोही दिल्ली, कोही कतैबाट आएको सबै एकै गाडीमा हालेर आबाउनुबाट छोडिदियो। अलिअलि गरेर जो जहाँका जति आएका छन् होइन छोडिदियो। दबाईको सिलसिलामा गएको हुँ। त्यहाँबाट आउँदाखेरि मैले 6,000 भाडा तिरेर आएको हुँ। अब यहाँ बस्दाखेरि कोही मान्छे एकै कोठामा 6-7 जना छन्, कोही 5-6 जना छन्। अब म 65 वर्षको बुढो र बालोलाई कोरोना सर्छ भन्ने भन्छन्। भारतमा अहिले कोरोना भाइरसको संक्रमण द्रुत गतिमा बढ्दै गएको छ। तर त्यहाँबाट मानिस आउने क्रम जारी रहे पनि नाकामा उनीहरूको न त स्वास्थ्य परीक्षणको व्यवस्था गरिएको छ न त होल्डिङ सेन्टर नै बनाइएको छ। झन्डै 3 महिनाको यस अवधिमा सुदूरपश्चिम प्रदेशमा पीसीआर विधिबाट भएको परीक्षण निकै कम छ। एकातिर लकडाउन खुकुलो भएको छ भने अर्कोतर्फ परीक्षणको गति बढ्नै सकेको छैन। सरकारको यस्तो व्यवस्थापनले कोरोना भाइरस रोकथाम तथा नियन्त्रण चुनौतीपूर्ण बन्ने देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली। क्वारेन्टिनमा बसेकाहरूको नमुना सङ्कलन रोकिएपछि प्रदेश र स्थानीय तह आफै आवश्यक स्वास्थ्य सामग्री जोहो गर्नतिर लागेका छन्। तर उनीहरूले किनेका सामग्रीको गुणस्तरबारे कतैबाट पनि नियमन भएको छैन। गुणस्तरहीन सामग्रीको प्रयोग गर्दा गलत नतिजा आई सङ्क्रमण थप फैलिने भएकाले स्वास्थ्य मन्त्रालयले मापदण्ड तोक्ने तयारी थालेको छ। अहिलेसम्म 150 भन्दा बढीमा कोरोना भाइरसको सङ्क्रमण देखिसकेको झापाका क्वारेन्टिनमा भारतबाट फर्किएर बस्नेको सङ्ख्या 500 भन्दा बढी छ। भारतबाट फर्किनेको चाप दिनहुँ बढ्दो क्रममा रहे पनि ती सबैको परीक्षण हुन मुस्किल छ। परीक्षण बढाउन दबाव परेपछि नमुना सङ्कलनका लागि भीटीएम किट लगायत स्वास्थ्य सामग्री जिल्लाका 15वटै स्थानीय तहले आफै किनेका छन्। केन्द्र र प्रदेश सरकारसँग गुहार माग्दा नपाएपछि स्थानीय तहले आफै किनेका हुन्। भीटीएम चाहिँ 438 रुपियाँमा आएको छ सर। त्यसै गरी आरडिटी चाहिँ 864 रुपियाँमा चाहिँ प्रति गोटा। त्यो हिसाबले हामीले नगरपालिकाले आफूले खरिद गरेर अब सबैबाट चाहिँ प्राप्त नहुने भइसकेपछि हामीले आफूले खरिद गरेर अहिले हाम्रो चाहिँ क्वारेन्टाइनमा बस्ने मान्छेहरू हुन्छ उहाँहरूलाई हामीले चाहिँ अहिले चाहिँ चेक जाँच गरिरहेछौँ। रोल्पाका स्थानीय तहले आफै किनेका स्वास्थ्य सामग्री प्रयोग गरी पीसीआर विधिबाट परीक्षणका लागि नमुना सङ्कलन गरिरहेका छन्। प्रयोगशाला र पीसीआर मेसिन स्थानीय तहसँग छैनन्। उनीहरूले सङ्कलित नमुना प्रदेशका प्रयोगशालामा पठाउने गरेका छन्। हामीले भीटीएम किनेर पीसीआर गर्न हामीले भेरी हस्पिटल यता नेपालगञ्ज ब्याङ्कको राप्ती प्रतिष्ठानमा पठाएका थियौँ। लटर पठाएका छौँ। केहीको आइसक्यो, केहीको आएको छैन। भीटीएम किनेर त्यसरी पीसीआर गराइसकेपछि आएको रिपोर्ट हो। देशभर अहिले 21वटा प्रयोगशालामा पीसीआर विधिबाट नमुना परीक्षणको व्यवस्था छ। ती प्रयोगशालाले दैनिक 6,000 भन्दा बढी नमुना परीक्षण गर्न सकेका छैनन्। प्रयोगशालामा अहिले 25,000 भन्दा बढी नमुना थुप्रिएका छन्। एकातिर समयमै परीक्षण नभएकाले कतिपय नमुना दोहोऱ्याएर सङ्कलन गर्नुपर्दा भीटीएम खेर गइरहेको छ भने अर्कातिर स्थानीय तहले आफू खुसी किनेका सामग्रीको गुणस्तरलाई लिएर प्रश्न उठिरहेको छ। त्यही कारण स्वास्थ्य मन्त्रालयले परीक्षणमा प्रयोग हुने सामग्रीको गुणस्तर सम्बन्धी मापदण्ड बनाएर प्रदेश र स्थानीय तहमा पठाउने तयारी गरेको छ। सरकारले सबै गर्न सकेन, यो भएन भन्ने जुन कुरा सुनिराखिएको अवस्थामा त्यो कुरोले एड्रेस गर्ला भनेर हामीले एउटा पाटोबाट सोच्यौँ। तर सोच्नुपर्ने पाटो धेरै छन्। हामीले भाइरस जम्मा गरेर एक ठाउँ राखेर परीक्षण गर्ने घर बनाउँदैछौँ, ठाउँ बनाउँदैछौँ। जुन ठाउँ चाहिँ बायो सेफ्टीको हिसाबले धेरै सुरक्षित हुनुपर्छ, त्यहाँ काम गर्ने मान्छेहरू धेरै सुरक्षित हुनुपर्छ। सङ्कलन गरेर राखिएका सामानहरू भोलि जोखिमबाट नहुन् भनेर त्यसलाई व्यवस्थित गर्ने कुराहरू धेरै धेरै सेन्सिटिभ, धेरै संवेदनशील विषयहरू हो।
यसका विषयमा स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले पहल कदमी दिएर त्यसमा चाहिँ सबैसँग समन्वय गरेर अब चाहिँ केही गर्नुपर्छ, सोच्नुपर्छ, मापदण्डहरू बनाउनुपर्छ। परीक्षणमा ढिलाइ भएपछि प्रदेश 1, 2 र सुदूरपश्चिम सरकारले द्रुत परीक्षण उपकरण किन्न खोजेका छन् भने गण्डकी प्रदेश सरकारले किनिसकेको छ। स्थानीय तह र प्रदेशले केन्द्रको मुख नताकी सामग्रीको जोह गर्नु स्वागतयोग्य हो, तर तिनको गुणस्तर, प्रभावकारिता र क्षमता पनि उत्तिकै ध्यान दिनुपर्छ। कान्तिपुर समाचारका लागि झापाबाट गणेशमान मुखिया, रोल्पाबाट पहलमान घरती र क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ। कोरोना भाइरसको संक्रमण रोकथामका लागि परीक्षण बढाउन र क्वारेन्टाइन व्यवस्थापन गर्न दबाव स्वरूप आज पनि देशका विभिन्न शहरमा प्रदर्शन भएको छ। युवाहरूले स्वस्फूर्त रूपमा आज काठमाडौँ, भक्तपुर, धुलिखेल, बुटवल, तुलसीपुर, धनगढी लगायत 1 दर्जनभन्दा बढी शहरमा प्रदर्शन गरेका छन्। सरकारले सार्वजनिक स्थानमा भेला हुन लगाएको रोक नहटाए पनि युवाहरूले विभिन्न प्ले कार्ड सहित सामाजिक दूरी कायम राखी शान्तिपूर्ण रूपमा प्रदर्शन गरेका छन्। पीसीआर विधिबाट परीक्षण बढाउनु पर्ने, संक्रमण रोकथामका लागि गरिएको 10 अर्ब रुपियाँको हिसाब किताब सार्वजनिक गर्नुपर्ने लगायतका माग प्रदर्शनकारीको छ। अब त्यो अनसेफ क्वारेन्टाइन भयो, हाम्रो केही लकडाउनको केही मिनिङै भएन। यत्रो 80 दिन बसेर खै केही मिनिङै भएन। खास यसरी ओपन गर्ने भए त 80 दिन बसेको केही मतलबै भएन। खास जोकसोक भनेर भएन होइन। प्राइम मिनिस्टर भएपछि अलिक राम्रो हुनु पर्यो। तपाईँ अब इम्युनिटी पावर बढी छ भन्नुहुन्छ, त्यही इम्युनिटी पावर बढी भएर उहाँले त्यो सोचेर केही नगरे हो किन? यो हाम्रो डिमान्ड भन्दा 100% पीसीआरको तपाईँको मापदण्ड अनुसार कामहरू भइरहेको छैन। सो त्यही कारणले चाहिँ हामी यो प्रोटेस्टहरू पिसफुल्ली बसिरहेको छौँ। मैले उनीहरूले संक्रमण परीक्षणमा भरपर्दो नभएको आरडीटी किटको प्रयोग रोक्न माग गरेका छन्। भक्तपुरको सल्लाहगारीमा भएको प्रदर्शनका सहभागीले भने सरकार विरोधी नारा समेत लगाएका थिए। त्यहाँ सामाजिक दूरी पनि व्यवस्था गरिएको थियो। गृह मन्त्रालयले बिहिबार लकडाउनका बेला जुलुस प्रदर्शन गर्न नपाइने र गरी कारवाही गर्ने चेतावनी दिएको थियो, तर त्यसको व्यवस्था गरी युवाहरू प्रदर्शनमा सहभागी भए। प्रहरीले पनि प्रदर्शनमा कुनै किसिमको हस्तक्षेप गरेन। देशका विभिन्न भागमा भएको सडक प्रदर्शनलाई लिएर सत्ता र विपक्षमा रहेका मूलधारका दलमा भने अन्यल देखिन्छ। ती दलभित्र औपचारिक छलफल पनि हुन सकेको छैन। यद्यपि विपक्षी दलका नेताहरूले प्रदर्शनका क्रममा उठेका मागलाई जायज बनेका छन् भने सरकारले सडकबाट उठेका माग अनुसार नै आफूले काम गरिरहेको बताएको छ। महामारी नियन्त्रणमा सरकारी प्रयास फितलो भएको र खर्च पारदर्शी नभएको भन्दै राजधानी सहित मुलुकका प्रमुख सहरमा प्रदर्शन चर्कदै गएको छ। तर सरकारले भने अहिलेको मुख्य प्राथमिकता प्रदर्शन नभई महामारी नियन्त्रण भएको र त्यसमा सबै पक्षले सहयोग गर्नुपर्ने बताएको छ। अहिलेको प्रदर्शन अनपेक्षित, अस्वाभाविक र असान्दर्भिक रहेको सरकारको ठहर छ। कानुन मन्त्री शिवमाया तुमामफेले लकडाउन व्यवस्थित र जनजीवन सहज बनाउने काममा सरकार सक्रिय भएको दावी गर्दै प्रदर्शनले बरु झन् महामारी नियन्त्रणको काम प्रभावित भई अरू क्षति निम्तन सक्ने बताएकी छन्। जति पनि हामीले क्वारेन्टिनमा राखेका छौँ र बाहिरबाट आउनेलाई व्यवस्थित रूपले राखिएको छ, त्यसलाई चाहिँ हामीले टेस्ट गर्ने भनेकै छ र टेस्ट गरेर अनि त्यही टेस्ट गर्नुपर्छ भन्ने माग हो मैले बुझेको। र पिसिआर टेस्ट धेरै बढाएर लग भने चाहिँ लाने त भनेकै छ। यी यस्ता कुराले त ती तल उठेका सडकमा निक्लेर भनेका कुराहरूलाई सम्बोधन गरेकै त छ नि, त्यहाँ नगरेको भन्ने छैन। ती जस्तो भ्रष्टाचार भयो भन्ने कुरामा भ्रष्टाचार भयो भने प्रमाणसहित त्यस्तो फेला पर्यो भने कारवाही गर्छु भने चाहिँ उहाँहरूले उठाएको कुरा त सम्बोधन गरेकै हो नि त नि। यदि यस्ता कुराहरू सरकारले नभनिदिएको थियो भने त्यो तल उठेको कुराहरू सम्बोधन नगरेको अवस्था रहन्थ्यो। तर अहिले सरकारले त्यो कुरा हामी गर्छौँ भनेकै छ। प्रमुख प्रतिपक्षी काङ्ग्रेसले भने आन्दोलनलाई सरकारको असफलताको परिणाम भनेको छ। सडक प्रदर्शनमा काङ्ग्रेसले प्रत्यक्ष सहभागिता नदेखाए पनि लकडाउनका बेला देखिएको व्यथितिलाई सरकारले बेलैमा सचाउनु पर्ने भन्दै अप्रत्यक्ष रूपमा समर्थन गरेको छ। भएको प्रदर्शनलाई पानीको फोहराहरू हान्ने, बल प्रयोग गर्ने यस्ता कर्महरू भएको पनि हामीले हेरिरहेका छौँ र हामीले के भनिरहेका छौँ भने सरकार यो प्रकारको प्रदर्शन नगर भनेर चेतावनीको भाषा नबोल्नुहोस्, बरु सरकारले प्रदर्शनहरू मार्फत अगाडि सारिएका प्रश्नहरूलाई गम्भीरतापूर्वक लिनुहोस्।
हिजो यिनै नागरिक घाममा लाम लागेर मत दिँदै गर्दा सही थिए। त्यसो त मन्त्रीहरू क्षमताले भ्याएसम्म सङ्क्रमणलाई कम गर्ने काम भइरहेको र सडकको प्रदर्शन तथा जायज माग सम्बोधन गर्न तयार रहेको बताउँछन्। तर के गर्ने भन्ने ठोस योजना भने प्रस्तुत गर्न सकेको छैन। हामीले जति तरिकाले व्यवस्थित तरिकाले गरेर लान्छौँ भन्ने थियो त्यो अवस्थामा पुर्याउन सकेनौँ। नसकेको अवस्था हो नि त। तर नसकिरहेको अवस्थामा पनि अब हामीले सक्नुपर्छ है। हामीले राम्रो सेवा सुविधा जे हुनसक्छ जति सक्छौँ त्यति चाहिँ हामीले सेवा दिनुपर्छ जनतालाई भन्ने कुरा हामीले सरकारले पनि गरेकै छ र हामीले त्यो अनुसार जान्छौँ भनेकै छ। र उहाँले उठाउनु भएको कुराहरू त हामी सम्मान गर्छौँ। त्यो कुराहरू त्यो जमात जुन एउटा समूह अथवा जुन एउटा युवा पुस्ताहरू जुन सडकमा देखेका छौँ हामीले ती युवाहरूले उठाएको कुरा जायज कुरालाई हामी सम्बोधन गर्छौँ र बाँकी कुरालाई फेरि बसेर कुरा गर्नु पर्ला। बिहिबार गृह मन्त्रालयले एक विज्ञप्ति जारी गरी लकडाउन उल्लङ्घन गरी कुनै पनि प्रकारका भेलामा प्रदर्शन गर्न नपाउने भन्दै सजाय सम्बन्धी कानुनी व्यवस्था सम्झाएको थियो। यसले सरकार प्रशासनिक तवरमै प्रदर्शन नियन्त्रण गर्ने मानसिकतामा रहेको सङ्केत गर्छ। तर यो विज्ञप्ति पछि पनि धेरै समय बितिसकेको छ। त्यसैले प्रदर्शन कुन रूपमा अघि बढ्छ र सरकारले कसरी परिस्थितिको सम्बोधन गर्छ अहिले नै भन्न कठिन छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ दशरथ राई, काठमाडौँ। कोरोना महामारी सङ्कट व्यवस्थापन केन्द्रले विभिन्न ठाउँमा भइरहेका प्रदर्शनप्रति ध्यानाकर्षण भएको भन्दै अहिलेको असामान्य अवस्थाप्रति गम्भीर रहन आग्रह गरेको छ। शान्तिपूर्ण प्रदर्शन गर्न पाइने भए पनि अहिलेको असामान्य अवस्था ख्याल गर्न भनेको छ। सिसिएमसीको निर्देशक समिति संयोजक रहेका उपप्रधानमन्त्री ईश्वर पोखरेलले विज्ञप्ति जारी गरे खर्चको फाँटवारी छिटै सार्वजनिक गर्ने र क्वारेन्टिनमा भएको कमजोरी सुधार्ने प्रतिबद्धता जनाएका छन्। यसैबीच सिसिएमसीको बैठक 2.5 महिनापछि पहिलो पटक सिंहदरबारमा बसेको छ। नेपाली सेनाको छाउनीस्थित रेन्जरगढमा बस्दै आएको बैठक आज पहिलो पटक प्रधानमन्त्री कार्यालय सिंहदरबारमा बसेको हो। सेनाको ब्यारेकमा बैठक राखिएको विषयमा आलोचना हुँदै आएको थियो। केही मन्त्रीले समेत यसको नागरिक प्रशासनमा सेना हाबी भएको सन्देश गएको भन्दै असन्तुष्टि जनाएका थिए। 3 जना मन्त्रीलाई सदस्यका रूपमा थपिएको पर्सिपल्ट केन्द्रको बैठक सिंहदरबारमा बसेको हो। केन्द्रको निर्देशक समितिको संयोजक रक्षा मन्त्री ईश्वर पोखरेल छन्। निर्देशक समितिमा 9 जना मन्त्री छन् भने सहजीकरण समितिमा मुख्य सचिव र प्रधान सेनापति सहित सबै सुरक्षा निकायका प्रमुख छन्। केन्द्रका काममा सेना हाबी भएको भन्दै स्वास्थ्य मन्त्रालयले पनि असन्तुष्टि जनाउँदै आएको छ। अब सिसिएमसीका बैठक सिंहदरबारमै राख्ने र रक्षा मन्त्री पोखरेल नै संयोजक रहेको उच्चस्तरीय समन्वय समितिलाई निष्क्रिय तुल्याउने तयारी छ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। कोरोनाको महामारी बढी फैलिएका सीमा क्षेत्रमा भारतीय नागरिक जबरजस्ती नेपाल प्रवेश गर्न खोज्दा सुरक्षा निकायसँग झडपका श्रृङ्खलाबद्ध घटना भएका छन्। जबरजस्ती नेपाल प्रवेश गर्न खोज्नेहरूले नेपाली सुरक्षा निकायका पोस्टमा आक्रमण गर्न थालेपछि झडप भएको हो। अन्तर्राष्ट्रिय सीमा नाका बन्दपछि मात्रै नेपालका सुरक्षा पोस्टहरूमा भारतीय नागरिकले 14 पटकभन्दा बढी आक्रमण गरिसकेका छन्। शुक्रबार सर्लाहीमा त नेपाली सुरक्षाकर्मीको हतियार नै खोज्ने प्रयास भएपछि गोली चलाउनु पर्ने अवस्था सिर्जना भयो। नेपाल र भारत दुवै देशले महामारी रोकथामका लागि सीमा नाका बन्द गरेपछि झन्डै 3 महिनादेखि नेपाल भारत सीमा बन्द छ। कतिपय व्यक्ति लुकीछिपी पनि नेपाल प्रवेश गर्न खोजेपछि सशस्त्र प्रहरी बलले आफ्नो उपस्थिति बढाएको छ। तर भारतबाट आउने उच्छृङ्खल समूहले नेपाली सुरक्षा फौजका पोस्टमाथि पटक पटक आक्रमण गरिरहेका छन्। शुक्रबार बिहान पनि सर्लाहीको पर्सास्थित नारायणपुरमा भारततर्फबाट आएको एक समूहले नेपालको सिमानामा तैनात सशस्त्र प्रहरी बलमाथि आक्रमण गर्यो। सीमा बन्द रहेको अवस्थामा जबरजस्ती नेपाल प्रवेश गर्न खोजेपछि रोक्न खोज्दा ठूलो समूहमा आएका उनीहरूले सशस्त्रमाथि आक्रमण गरेका हुन्। त्यसको प्रतिवादमा हवाई फायर गरे पनि हटेनन्। बरु उल्टै नेपाली सुरक्षाकर्मीको हतियार खोज्न आएको सशस्त्रको भनाइ छ। आत्मरक्षा र हतियार जोगाउन गोली चलाएको र एक भारतीय नागरिकको मृत्यु भएको सशस्त्रका अधिकारी बताउँछन्। अन्य 2 जना भारतीय र सशस्त्र प्रहरी बलका 3 जवान घाइते भएका छन्। सुरक्षाकर्मीको हतियार खोज्ने 1 जनालाई नियन्त्रणमा लिएको छ। सशस्त्र प्रहरी जवान उपर ढुङ्गामुढा प्रहार गर्ने र हाम्रो सशस्त्र प्रहरीले लिएको हतियार नै खोसेर लैजाने उनीहरूले प्रयास गरे। हतियार खोसेर लगे र त्यो बीचमा सशस्त्र प्रहरीले जुन ढुङ्गामुढा पनि गरेको अवस्थामा हवाई फायर गर्यो। हवाई फायर गर्दा पनि स्थिति नियन्त्रणमा नआएपछि
आत्मरक्षाको लागि र हतियार पनि जोगाउनको लागि सशस्त्र प्रहरीले गोली चलाउँदाखेरि 3 जना घाइते भएको जानकारी आएको छ र त्यसमध्ये जुन त्यो भारत सीतामढीको 1 जनाको मृत्यु भएको पनि हामीले जानकारी प्राप्त गरेका छौँ। अहिले थप बाहिनीपति गणपतिहरू घटनास्थलमा हुनुहुन्छ र समन्वय दुवैतर्फको काउन्टर पार्टसँग नि समन्वय भइरहेको छ। नेपाली सीमामा भइरहेका अतिक्रमणका बारेमा नेपाली सुरक्षाकर्मीले उठाएका प्रश्नमा भारत मौन बस्दै आएको छ। लकडाउनपछि भएको सीमानाका बन्दकै क्रममा सिराहा, कपिलवस्तु, झापा लगायतका विभिन्न जिल्लामा 14 पटक नेपाली सीमा सुरक्षा पोस्टमा भारतीय समूहले आक्रमण गरेका छन्। यसमा खुला सीमाको फाइदा उठाउँदै अवैध रूपमा सीमा पार व्यापार गर्न खोज्नेहरू बढी छन्। र काउन्टर पार्टसँग पनि सम्पर्क र समन्वयलाई सुदृढ तुल्याएर स्थितिलाई नर्मल बनाउन, नागरिकमा सुरक्षाको पूर्ण प्रत्याभूति दिन, हाम्रो सीमा सुरक्षालाई सुदृढ गर्न हामी लागिरहेका छौँ। हामीले मातहतलाई भनिरहेका छौँ। हामीले सबै जनशक्तिलाई चाहिँ निर्देशन दिएका छौँ। त्यसो त नेपाली सीमा क्षेत्रमा यस्ता उच्छृङ्खल समूहको मात्रै होइन, भारतीय सुरक्षाकर्मी एसएसबीबाट पनि आक्रमणका विषयमा पनि नेपालले पटक पटक प्रश्न उठाउँदै आएको छ। भारतीय सुरक्षाकर्मीले नेपाली भूमिमै आएर गोली चलाउँदा 3 वर्ष अघि कञ्चनपुरमा गोविन्द गौतमको ज्यान गएको थियो। त्यस्तै बर्दिया र अन्य कतिपय जिल्लामा सीमा क्षेत्रका नेपाली भारतीय सुरक्षा निकायले बेपत्ता पारेको प्रतिवेदन राष्ट्रिय मानवाधिकार आयोगले केही महिना अघि सार्वजनिक गरेको छ। नेपालतर्फ भइरहेका यस्ता आक्रमण नियन्त्रणका लागि सीमामा व्यवस्थापन र सुरक्षाको दीर्घकालीन समाधानका लागि राजनीतिक तहबाटै खोजिनुपर्छ। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ। छुटेको भूमिलाई नक्सामा समावेश गरी संविधान संशोधनको प्रक्रिया अन्तिम चरणमा पुगेका बेला सरकारले भारतीय अतिक्रमणका विरुद्धका थप प्रमाण सङ्कलन र अध्ययन गर्न 9 सदस्यीय विज्ञ समूह गठन गरेको छ। विज्ञ समूहलाई 7 बुँदे कार्यादेशसहित सुगौली सन्धि र त्यस यताका सबै किसिमका प्रमाण जुटाउने जिम्मेवारी दिइएको छ। विज्ञ समूहले सुस्ता क्षेत्रसँग सम्बन्धित प्रमाणहरू पनि सङ्कलन गर्नेछ। भारतसँगको अतिक्रमण विवाद कूटनीतिक माध्यमबाट समाधानको प्रयास गरिरहेको नेपालले नीति अध्ययन प्रतिष्ठानका अध्यक्ष विष्णुराज उप्रेतीको संयोजकत्वमा 9 सदस्यीय विज्ञ समूह गठन गरेको छ। समूहको सदस्यमा कानुनविद सूर्यप्रसाद सुवेदी र विपिन अधिकारी, इतिहासविद रमेश ढुङ्गेल, जल विज्ञानविद जगत भुषाल, नापी विभागका पूर्व महानिर्देशक तोयानाथ बराल, नेपाली सेनाका पूर्व उपरथी हिमालय थापा र प्राकृतिक स्रोत अभियन्ता अप्सरा चापागाई सदस्य रहेका छन्। विज्ञ समूहले सार्वजनिक निकाय लगायत विभिन्न सङ्घ संस्था, व्यक्ति र स्वदेशी तथा विदेशी पुस्तकालय, अभिलेखालय एवं सङ्ग्रहालयबाट सामग्री अध्ययन र सङ्कलन गर्नेछ। यस समूहले कालापानी, लिपुलेक र लिम्फियाधुरासहित सुस्ता क्षेत्रका प्रमाणको अध्ययन र सङ्कलन गरी सरकारलाई प्रतिवेदन दिनेछ। साथै विज्ञ समूहले नेपाल भारत बीच विगतमा भएका सन्धि, सम्झौता र समझदारी पत्रको पनि अध्ययन गर्नेछ। तत्कालीन इस्ट इन्डिया कम्पनी, ब्रिटिस सरकार र भारत सरकारसँग भएका पत्रचार, नेपाल भारत सीमा सम्बन्धी नक्सा, सरकारी प्रतिवेदन, आदेश, प्रकाशन, सरकारका योजना लगायतका दस्तावेजको विस्तृत विश्लेषण पनि समूहको कार्यादेश छ। अदालती फैसला, जग्गाको स्वामित्वको प्रमाणपत्र एवं राजस्व, मालपोत, भूमिकर, तिरो भरोका रसिद, भरपाई, पत्र वा आदेश, रुखका सदनको पनि अध्ययन गर्नेछ र प्राप्त प्रमाण र अन्तर्राष्ट्रिय अभ्यासका आधारमा सरकारलाई सुझाव दिनेछ। विगतमा नेपालले स्पष्ट अडान र निरन्तरको पहल नगर्दा भारतसँगको वार्ता प्रभावकारी हुन सकेको थिएन। नेपालले आफ्नो सम्पूर्ण भूमि समेटी नक्सा समेत जारी गरिसकेकाले अब त्यसलाई बल पुग्ने गरी थप अध्ययन र प्रमाणको अभिलेखीकरण हुन सके विज्ञहरूले दिने प्रतिवेदनले खास अर्थ राख्नेछ। स्वाभाविक रूपमा विज्ञहरूको समूहले हाइड्रोलोजिस्टहरू, हाइड्रोग्राफरहरू, जोग्राफरहरू, जियोलोजिस्टहरू र सीमा सम्बन्धी अध्ययन गर्ने विज्ञहरू र विगतमा प्रकाशित भएका नक्सा, प्रमाणित भएका नक्सा, त्यो चाहिँ ब्रिटिस कालका, अब उतापट्टि चीनपट्टि नेपालकै पनि पुराना नक्साहरू, भोगचलनमा रहेका तिरोका प्रमाणहरू, निर्वाचनमा सहभागी हुँदाका, जनसङ्ख्या गणना हुँदाका सबै डकुमेन्टहरूलाई अलि पुख्ता र व्यवस्थित गर्दै जाने कुरा त छ नै। भारत र चीनसँग भएका सन्धि सम्झौता बाहेक पनि कुटी, नाभी र गुन्जी क्षेत्रका नागरिकले बाली बुझाएको 2015 सालको आम निर्वाचन र 2018 को जनगणनाको तथ्याङ्क र भारतमा उपनिवेश जमाएको ब्रिटिसकालीन नक्साहरूले नेपालको दाबीलाई समर्थन गर्छन्।
नेपालको पक्षमा पर्याप्त प्रमाण भए पनि त्यसको व्यवस्थित अध्ययन र अभिलेख नहुँदा वार्तामा हुने प्रस्तुति पनि कति प्रभावकारी हुन्छ भन्ने प्रश्न एकातिर उठ्दै आएको छ भने अर्कोतिर नेपालले पटक पटक वार्ताका लागि प्रस्ताव गर्दा पनि व्यवस्था गर्दै आएको भारतले सीमा क्षेत्रमा अतिक्रमण र संरचना निर्माण जारी राखेकाले भारतमाथि अरू उपायबाट पनि दबाव बढाउनु पर्ने एक थरीको सुझाव छ। त्यस्ता उपाय के हुन सक्छन् भनेर पनि खोजी हुनु आवश्यक छ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। राजपा र समाजवादी पार्टी मिलेर बनेको जनता समाजवादी पार्टीले संविधान संशोधन विधेयकका पक्षमा मतदान गर्ने निर्णय गरेको छ। पार्टी अध्यक्ष महन्त ठाकुर र उपेन्द्र यादवको संयुक्त अध्यक्षतामा आज बसेको पदाधिकारी बैठकले सरकारले अघि बढाएको संशोधनको पक्षमा मतदान गर्ने निर्णय गरेको हो। त्यसका लागि पार्टीले भोलि 11 बजेका लागि संसदीय दलको बैठक समेत डाकेको छ। जसपाले पार्टीकी सांसद सरिता गिरीलाई पनि संविधान संशोधनमाथि उनले दर्ता गराएको संशोधन फिर्ता लिन निर्देशन दिएको छ। सरकारले पूर्ण नक्सा समेट्ने गरी ल्याएको विधेयकमाथि नै संशोधन हालेकी सांसद गिरीले अहिलेसम्म आफ्नो संशोधन फिर्ता भने लिएकी छैनन्। सरकारले संविधानको निशान छाप परिवर्तन गरी लिपुलेख र लिम्पियादुरा सहितको पूर्ण नक्सा राख्न संविधानको अनुसूची 3 संशोधन गर्ने विधेयकमा सबै दलले समर्थन जनाएका छन्। विधेयक पारित गर्ने सम्बन्धमा भोलि प्रतिनिधि सभामा प्रस्ताव प्रस्तुत हुनेछ। विदेशमा बेखर्ची भएर उद्धारको प्रतीक्षामा रहेका श्रमिकलाई सरकारले उल्टै ऋणको भार थोपर्ने गरी हवाई भाडा दर तोकेको छ। सरकारले सामान्य अवस्थामा भन्दा तीव्र भाडा तोकेपछि खास गरी मलेसिया र खाडी मुलुकमा अप्ठ्यारो अवस्थामा रहेका नेपाली हवाई भाडा कसरी जोहो गर्ने भन्ने चिन्तामा परेका छन्। महामारीका कारण अप्ठ्यारोमा परि स्वदेश फर्किने दिन कुरेर बसेका नेपालीका लागि पर्यटन मन्त्रालयले 27 देशका लागि तोकेको हवाई भाडा सामान्य अवस्थाको भन्दा निकै महँगो छ। सामान्य अवस्थामा कतार काठमाडौँको भाडा बढीमा 20,000 रहेकोमा मन्त्रालयले 58,800 तोकेको छ। त्यस्तै मलेसियाबाट आउने चाहनेका लागि पनि सामान्य अवस्थाको भन्दा तेब्बर अर्थात् 58,800 र साउदी अरेबियाबाट आउन चाहनेका लागि 67,800 रुपियाँ तोकेको छ। घर फर्किन ठिक्क परेकाहरू अहिले त्यति महँगो भाडा कहाँबाट जुटाउने भन्ने तनावमा छन्। देशमा रोजगारीका अवसर नपाएकाले ऋण काटेर खाडी मुलुक गएका युवा अहिले अप्ठ्यारो परेको अवस्थामा स्वदेश फर्किन पनि ऋण नै लिनुपर्ने अवस्थामा पुगेका हुन्। 3.5 महिनादेखि खानु नपाएर एक छाक खाएर कहिले भोकै बसेको यतिका नेपालीहरू छन्। अनि उनीहरूले कसरी घर जाने? यो सरकारले कुन हिसाबले यो भाडा तोकेको? एउटा मानवता भन्ने छँदै छैन। अब हामी आफैकै यतै मर भन्ने हो, यता नेपाल नआइजे उतै मार्नुलाई खोजेको हो कि यो यस्तो जुन यो सरकारी जुन भाडा तोकेर कहाँ हामी तिर्न सक्छौँ दाइ? हामी त यहाँ खाना पनि यस्तो गाह्रो छ, पैसा कहाँबाट लाउने? घरमा पनि बिजोग छ, कहाँबाट पैसा? हामी त मर्ने भयो त अब यही मलेसियामा। अब मागो नेपाल जाने पैसा छैन, रुम भाडा लिएर बसेको। कानुनी हैसियत गुमाएका करिब 3,000 नेपालीलाई कुवेतले आफ्नै खर्चमा ल्याइदिन सुरु गरेको छ। खाडी र मलेसियामा करिब 40,000ले स्वदेश फर्किन नाम लेखाएका छन्। तीमध्ये खर्च बेहोर्नु पर्ने र नपर्नेको सूची सरकारले बनाउन सकेको छैन। पैसा तिरेर फर्किने चाहनेका लागि भाडा तोकेको, काठमाडौँबाट रित्तै जानुपर्ने र फर्किँदा पनि पुरै सिटमा यात्रु बोक्न नपाइने भएकाले सामान्य अवस्थामा भन्दा महँगो परेको सरकारी पक्षको भनाइ छ। त्यसो त हवाई भाडा मात्र होइन, क्वारेन्टिन बस्दा पनि प्रतिदिन 2,000 तिर्नुपर्ने छ। वैदेशिक रोजगारीमा गएका युवाले कल्याणकारी कोषका नाममा तिरेको रकम 5.25 अर्ब रुपियाँ भन्दा बढी छ। त्यो रकम प्रयोग गरी युवालाई राहत दिन सक्ने विकल्प भए पनि सरकारले त्यतातर्फ समेत ध्यान दिएको छैन। अब यत्रो धेरै चर्को पैसा तिरेर चाहिँ नेपाली कामदारहरू आउन सक्ने स्थिति छैन। त्यो भएको हुनाले जो अलपत्र परेको छ त्यो अलपत्र परेको कामदारको उद्धारै हुन सक्दैन, ऊ अहिलेको फ्रेमवर्कभित्र आउनै सक्दैन। श्रम स्वीकृति लिएर गएको कामदारको हकमा उसकै पैसा हो, त्यही कोष मार्फत कामदारलाई नेपाल ल्याउनु पर्यो। अलपत्र परेको हकमा जो पैसै तिर्न सक्दैन त्यस्तो नेपालीलाई नेपाल सरकारले अभिभावक कर्तव्य प्रदान गर्दै नेपाल सरकारको खर्चमा ल्याउनु पर्यो। सरकारले हवाई भाडा तोकी पहिलो चरणमा असार 11 गतेसम्मको उद्धार तालिका सार्वजनिक गरिसकेको छ। तालिका अनुसार तारतम्य मिलाउन त्यहाँ स्थित नियोगलाई निर्देशन दिइसकेको छ। तर भाडा निकै महँगो भएको श्रमिकहरूको गुनासोको कारण दूतावासहरूले स्वदेश फर्किनेको अन्तिम सूची बनाउनै सकेका छैनन्। कान्तिपुर समाचारका लागि सुमन पन्थ, काठमाडौँ। जाजरकोटका नवराज विकाससहित 6 जना युवाको हत्यामा संलग्न दोषीलाई कारबाहीको माग गर्दै खोटाङमा सांकेतिक विरोध प्रदर्शन गरिएको छ।
आफ्नो प्रेमिका लिन पश्चिम रुकुम पुगेका नवराज विकसहित उनका साथीहरूको हत्यामा संलग्न दोषीमाथि कारबाहीको सुनिश्चितताका लागि दबाव सृजना गर्न दिक्तेलमा एकुरो पञ्चेबाजा बजाउँदै सांकेतिक रूपमा कार्टुनबाट बनाइएका घरेलु हतियार प्रदर्शन गरिएको हो। दलित सङ्घ सङ्गठन तथा जनजाति महासङ्घले दिक्तेल बजारमा एकुरो पञ्चेबाजाको धुनमा सांकेतिक रूपमा घरेलु हतियार प्रदर्शन गरेका थिए। लकडाउनले उद्योग धन्दा तथा व्यापार व्यवसाय ठप्प भएको असर लगानी विस्तारमा परेको छ। उद्योगी व्यवसायबाट ऋणको मागै नभएपछि बैंकमा 65 अर्ब रुपैयाँ लगानी योग्य रकम थुप्रिएको छ। सरकारी खर्चमा भएको वृद्धि र खर्च गर्ने ठाउँ साँघुरिएकाले विप्रेषण बापत आएको रकम निक्षेपका रूपमा बैंकमा जम्मा भएकाले पनि अधिक तरलता भएको हो। महालेखा नियन्त्रक कार्यालयका अनुसार लकडाउनको अघिल्लो दिन चैत 10 सम्म सरकारले 6 खर्ब 30 अर्ब 6 करोड रुपियाँ खर्च गरेको थियो। त्यस यता जेठ 29 सम्म सरकारले थप 2 खर्ब 43 अर्ब 15 करोड खर्च गर्यो। सरकारी खर्चमा भएको वृद्धि र विप्रेषण बापत भित्रिएको रकमका कारण लकडाउनको अवधिमा बैंक तथा वित्तीय संस्थामा 1 खर्ब 50 अर्ब रुपियाँ निक्षेप जम्मा भएको छ। वाणिज्य बैंकहरूमा चैत मसान्त यता मात्र 57 अर्ब निक्षेप थपिएको छ, तर ऋण विस्तार हुन सकेको छैन। बरु चैत मसान्त यताको 2 महिनामा ऋण 22 अर्बले घटेको छ। घर र गाडी किन्न ऋण लिएका कतिपयले किस्ता चुक्ता गरेकाले ऋण रकम खुम्चिएको हो। चैत मसान्तदेखि यो जेठ 23 सम्मको डेटा हामीसँग उपलब्ध छ। त्यो हेर्दाखेरि के देखिन्छ भन्दा निक्षेप चाहिँ 57 अर्ब बढेको छ, कर्जा चाहिँ 22 अर्ब घटेको छ। अहिले कर्जाको त्यस्तो खासै नयाँ डिमान्डहरू छैन। अहिले हामीले एलसीहरू खोल्न थालेका छौँ। एलसीहरूको जब भुक्तानी गर्नुपर्ने हुन्छ त्यो बेलामा चाहिँ लोनको डिमान्डहरू चाहिँ बढ्छ, कर्जाको डिमान्डहरू बढ्छ। तर अहिले चाहिँ चैत मसान्तदेखि अहिलेसम्म चाहिँ 22 अर्ब कर्जा घटेको र निक्षेप चाहिँ 57 अर्ब बढेको अवस्था छ अहिले। लकडाउनको 81 दिनमा आर्थिक क्रियाकलाप ठप्प जस्तै भयो। सीमित क्षेत्रमा बाहेक व्यापार व्यवसाय गर्न नदिएकाले ऋणको मागै भएन। यसअघि भूकम्प र नाकाबन्दीका बेलामा यस्तो भएको थियो। बजारमा अधिक तरलता भएपछि राष्ट्र बैंकले बुधबार बजारबाट 20 अर्ब तरलता प्रशोचन गरेको छ। यसबाहेक चैत मसान्त यता सरकारले 1 खर्ब 75 अर्ब आन्तरिक ऋण उठाएको छ। यसका बावजुद राष्ट्र बैंकका अनुसार बैंक तथा वित्तीय क्षेत्रमा 65 अर्ब अधिक तरलता छ। चैतको अन्तिम हप्तादेखि अहिलेसम्म नेपाल सरकारले यो बीचमा 175 अर्ब आन्तरिक ऋण पनि उठाएको छ। यसरी हेर्दा बैंकिङ प्रणालीमा उल्लेख्य परिमाणमा तरलता रहेको अवस्था हो यो लकडाउन पछिको अवस्थामा। र यो अहिले पनि सुविधाजनक तरलता बैंकिङ क्षेत्रसित रहनु भनेको के हो त भनेर भन्दा अब हामी व्यापारिक क्रियाकलापहरू हाम्रा नियमित किसिमका आर्थिक क्रियाकलापहरूमा स्वाभाविक रूपमा फर्किँदाखेरि बैंकिङ क्षेत्रले अहिले तरलता प्रवाह अथवा बैंकिङ क्षेत्रले कर्जा प्रवाह गर्नका लागि अहिले साधन पर्याप्त मात्रामा उपलब्ध छ भन्ने पनि यसले सङ्केत गर्दछ। ऋण विस्तारको तुलनामा निक्षेपमा उच्च वृद्धिले आर्थिक क्रियाकलाप थप सुस्त हुन्छ। सरकारले शिथिल भएको अर्थतन्त्र उकास्न कोरोना भाइरसको संक्रमण फैलिरहेको अवस्थामा लकडाउन खुकुलो पारेकाले अब ऋण लगानी बढ्ने विश्वास गरिएको छ। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ। कर असुली प्रक्रिया रोक्न सर्वोच्च अदालतले दिएको आदेश खारेजीको माग गर्दै सरकारले अर्को निवेदन दायर गरेको छ। महान्याधिवक्ताको कार्यालयले अर्थ मन्त्रालयको तर्फबाट आज दिएको निवेदन सर्वोच्च अदालतले दर्ता गरेको हो। सरकारले कर असुलीका लागि सूचना जारी गरेर असार 15 गतेसम्मको समय दिएकोमा सर्वोच्चले लकडाउन खुलेको 30 दिन समय दिन जेठ 28 गते अन्तरिम आदेश जारी गरेको थियो। राजस्व परिचालन प्रभावित भई दैनिक प्रशासनिक खर्च गर्नदेखि महामारी नियन्त्रणमै समस्या हुने भन्दै सर्वोच्चको अन्तरिम आदेश खारेज गर्नुपर्ने सरकारको माग छ। सरकारले कर तिर्न सुरुमा जेठ 25 सम्मको समय दिएकोमा चौतर्फी विरोधपछि अवधि बढाएको थियो। कोरोना महामारी सङ्कट व्यवस्थापन केन्द्रको बैठकले अहिलेको अवस्था सामान्य नरहेकाले विशिष्ट परिस्थितिमा सबैले सहयोग गर्न आग्रह गरेको छ। बैठकको निर्णयबारे परराष्ट्र मन्त्रीले जानकारी गराएका छन्। विभिन्न मागहरू राखी भइरहेका सार्वजनिक गतिविधिहरूप्रति नेपाल सरकार कोभिड-19 सङ्कट व्यवस्थापन सञ्चालन केन्द्र CECMC निर्देशक समितिको गम्भीर ध्यानाकर्षण भएको छ। आफ्ना मागहरू राखी शान्तिपूर्ण रूपमा उपस्थित हुन पाउनु
लोकतान्त्रिक अधिकारको विषय भए पनि सम्बद्ध सबैलाई अहिलेको अवस्था सामान्य नरहेको र हामीहरू कोरोना सङ्क्रमणको उच्च जोखिममा रहेको अवस्थाप्रति गम्भीर र संवेदनशील हुन विशेष आग्रह गर्न चाहन्छौँ। लकडाउनलाई क्रमशः कुकुलो बनाउँदै जनजीवनलाई सहज अवस्थामा फर्काउने निर्णय भइसकेको परिप्रेक्ष्यमा सामाजिक दूरीलाई कायम राख्नु र सङ्क्रमणको जोखिमलाई नियन्त्रण गर्न सहयोग गर्नु हामी सबैको दायित्व हो। थोरै पनि असावधानीले सङ्क्रमणले भयावह महामारीको रूप लिन सक्ने खतराप्रति सजग हुन सम्बद्ध सबैमा आह्वान गर्दछौँ। कोरोना महामारी सङ्कट व्यवस्थापन केन्द्रको बैठकको निर्णयबारे जानकारी गराउँदै परराष्ट्र मन्त्री प्रदीप गेवाली स्थानीय तहका जनप्रतिनिधिको प्रत्यक्ष संलग्नतामा प्रदेश 2 का जिल्लामा खुलेआम रूपमा नदी दोहन भइरहेको छ। स्थानीय प्रशासन रमिते मात्रै बनेपछि जनप्रतिनिधिकै संरक्षणमा भइरहेको नदी दोहनले वर्षायाममा बस्ती नै बगाउन सक्ने भन्दै स्थानीय बासिन्दा विरोधमा उत्रिएका छन्। क्रसर सञ्चालकले धनुषा श्रीपुरका 24 वर्षीय दिलीप कुमार महतोको औरही खोलामा 5 महिना अघि हत्या गरिएको थियो। अवैध रूपमा भइरहेको नदी दोहन रोक्न सक्रिय भूमिका निभाएका महतोलाई चुरियामाई बालुवा प्रशोधन केन्द्रका सञ्चालक विपिन महतो र विनोद महतोले हत्या गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। यस्तै अवैध उत्खनन रोक्न बरहडी खोलामा विरोध गर्न गएका धनुषा विजयपुरका 22 वर्षीय सञ्जय कुमार महतोलाई हात हतियार मुद्दामा कैद सजाय भोगिसकेका मनोज महतोले जेठ 21 गते राति कुटपिट गरी गम्भीर घाइते बनाएपछि स्थानीय बासिन्दा निकै आक्रोशित बनेका छन्। भटेश्वर गाउँपालिकाको प्रमुख डम्बर बहादुर राउतकै मिलोमतोमा बरहडी नदीमा तीव्र रूपमा उत्खनन गरिएको स्थानीयको आरोप छ। हामी हिजो मेरोसँग गएर कुरा गरेको उहाँ भन्नुहुन्छ हामीले जिल्लाबाटै ठेका लगाएको छौँ, तर हामीले पनि ठेका लगाए पनि त मापदण्ड अनुसार खन्नुपर्छ। किन तपाईँहरूले यस्तो गरी खनाउनु भयो? हाम्रो गाउँ बग्छ, सुतेको बेलमा हामी गाउँ बगायो भने हाम्रो छोराछोरी बालबच्चा मालवस्तु कहाँ गएर हामी बस्नु? बरहडी खोलामा मापदण्ड विपरीत 30 फिट गहिरो खनिएपछि विजयपुर र भुचक्रपुर बस्ती जोखिममा परेर उठीबास हुने स्थानीयवासीमा भएछ। धनुषाकै धनुषाधाम नगरपालिका मालटोलको अवस्था पनि उस्तै छ। सार्वजनिक जग्गा 40 फिटसम्म गहिरो खनेर ढुङ्गा बालुवा झिक्ने कार्य भएकाले नम्बरी जग्गा र हरिपुर बस्ती जोखिममा परेका छन्। हामीले कतिखेर बोलाउँदाखेरि पनि हतपति नआइपुग्ने नआउने र अस्ति शुक्रबारको दिन हाम्रो 2 नम्बर प्रदेशको कानुन मन्त्री र हाम्रो सभासद पनि आउनु भएको थियो। त्यो दिन आएर यताउता रोकेको कति राखिदिउँ न 20 मिनटसम्म चाहिँ अस्ति कितनै भयो। फेरि उहाँहरू बाहिर निस्किसक्दाखेरि फेरि आएर जबरजस्ती खन्ने सुरुवात गर्यो। अवैध उत्खननका कारण साउन र भदौमा आउने भेलबाढीले नदीको धार नै परिवर्तन हुने खतरा बढेको स्थानीयको भनाइ छ। राजमार्ग क्षेत्र पुल वन जङ्गल र गाउँ बस्तीको आधा 1 किलोमिटर वरिपरि ढुङ्गा बालुवा र गिटी निकाल्न नहुने र उक्त स्थानमा क्रसर उद्योग सञ्चालन गर्न नपाइने कानुनी व्यवस्थाको यहाँ कुनै पालना भएको छैन। करोडौँको मतलब चाहिँ गिटी बालुवा चाहिँ त्यहीँ थुपारेको छ। त्यो पूर्ण लगाउनु पर्यो र जनतालाई सुरक्षित राख्नु पर्यो। यदि त्यो भएन भने म त बाध्य भएर त्यहाँको जनप्रतिनिधि छु, जनताको पक्षमा हुनुपर्छ र त्यसपछि हुने परिणामहरूको जिम्मेवार सम्बन्धित निकाय नै हुन्छ। जसरी खनिएको भन्न आइरहेको छ विभिन्न ठाउँबाट त्यो चित्तबुद्ध छैन भन्ने नै हो। र हामीले सधैँभरि एउटै कुरा भनेका छौँ। अहिले पछिल्लो समयमा निर्णय पनि गर्दै थियौँ, पालिकाका प्रतिनिधिहरूको अथवा त्यसमा चाहिँ कर्मचारीहरूको अथवा त्यो प्राविधिक कर्मचारीहरूको संलग्न त्यहाँ रहेरै उहाँहरूबाट उत्खनन गराउने भनेर पनि भन्ने निर्णय त गर्यो। यद्यपि त्यो पालना भएको देखिँदैन। अवैध गिटी बालुवा उत्खनन रोक्ने जिम्मेवारी पाएका जनप्रतिनिधि नै यस्ता कार्यमा संलग्न भएकाले अवैध कारोबारीको मनोबल बढेको छ। बेला बखत जनप्रतिनिधिकै अगुवाई र संलग्नतामा हुने देखावटी अनुगमन स्थानीय बासिन्दाको आँखामा छारो हाल्ने काम मात्रै बन्ने गरेको छ। जथाभावी भइरहेको नदी दोहन रोक्न र अवैध दोहनमा संलग्न ठेकेदार तथा तिनलाई संरक्षण दिने जनप्रतिनिधि र कर्मचारीलाई कारवाही गर्न ढिलाइ गरिए पूर्व पश्चिम राजमार्गसँग जोडिएका धनुषाको बटेश्वर गाउँपालिका, मिथिला नगरपालिका, धनुषाधाम नगरपालिका, गणेशमान चारनाथ नगरपालिका र सबैला नगरपालिकाको दर्जनौं गाउँ बस्तीका बासिन्दा घर न घाटको हुने दिन नआउला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिखेश यादवका साथ अनिल मिश्र, बरहडी खोला, धनुषा। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो,
कोरोना बिमा विपन्न समुदायमा पुर्याउन के गर्नु पर्ला? ए बिमा कम्पनीलाई बाध्य पार्ने, बी स्थानीय तहले पहल गर्ने र सी सरकारले राहत स्वरूप बिमा गरिदिने। जनमतको अन्तिम परिणाम यस्तो छ। ए बिमा कम्पनीलाई बाध्य पार्नेमा 29%, बी स्थानीय तहले पहल गर्नेमा 34% र सी सरकारले राहत स्वरूप बिमा गरिदिनेमा 37%। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, नदीजन्य स्रोतको अनियन्त्रित दोहनलाई स्थानीय तहले किन नरोकेका होलान्? ए राजस्वको लोभ, बी व्यवसायीसँग मिलेमतौ र सी दोहनकारीको बोलवाला। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब मौसम सम्बन्धी जानकारी। समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।